मस्तिष्क दह्रो बनाएर हातखुट्टा दह्रो भएपछि मस्तिष्क पनि बलियो हुन्छ होइन. अनि गएर पढ्नु फर्स्ट हुनुपर्छ, पढ्न पढाइमा फर्स्ट सेकेन्डै होला होइन, नबुझाइमा है फर्स्ट सेकेन्ड होला होइन, राम्रोसँग गर्नुपर्छ है त. ल अब म बुझाएको तपाईँको नाम दुगाना टुप्पर्ने तपाईँको व्यवसाय मेरो उद्देश्य भनेको उनीहरूले अब आफ्नो आत्मरक्षा गर्न सकुन् अनि उनीहरू एक्टिभ बनाउन् अनि त्यसपछि अब आफ्नो सुरक्षा आफै गरेर आफ्नो आत्मबल बढाउनु त्यति भएपछि उनीहरू आफ्नो रूपमा सफल हुन सक्छन् भनेर तपाईँको तपाईँको के त्यस्तै यिनीहरूलाई एक्टिभ बढाउने होइन, भाइ बहिनीहरू नै चाइना बसेर एउटा राष्ट्रको लागि आफू स्वस्थ लक्ष्य बन्दै राम्रो हुँदै राष्ट्रको लागि चाहिँ भविष्यमा गएर एउटा राम्रो खेलाडी पनि बन्ने पर्छ र अनुशासनमा बस्नुपर्छ, नियमित आउनुपर्छ हो, ल डक्टर बन्नुपर्छ, पढेर ठुलो मान्छे बन्नुपर्छ है त. ल अब रेगुलर भोलिदेखि ट्रेनिङमा आउनुपर्छ है त. ल नमस्ते. नाम कट्यो सुनदेखि ल बाबुको म इन्टरभ्यू देखेर चाहिँ बाबुको नाम के हो उपाध्याय. कति क्लासमा पढ्नुहुन्छ? कुन बोर्डिङ? नानीको नाम कति कल्याण कक्षामा पढ्नुहुन्छ? अनि स्कुलको नाम ल अनि भविष्यमा गएर यो टाइगर खेलेर स्वस्थ गर्छ भनेर भविष्यमा पढेर के बन्न चाहनु? ल धन्यवाद. अब भोलिदेखि रेगुलर नियमित आउने है त. ल उहाँको अब अभिभावकले पनि बच्चाहरू यहाँ विश्वास गरेर सुनिदिनु भयो मैले, तपाईँले यो युट्युब मार्फत यिनीहरूको ट्रेनिङ हेर्न सक्नुहुन्छ र तपाईँको चाहिँ उद्देश्य चाहिँ बच्चाहरूलाई आत्मरक्षा गरोस्, एक्टिभ होस् होइन, अनि स्वस्थ भएर पढाइ लेखाइमा पनि हरेक क्षेत्रमा अगाडि बढाउन सकोस् भन्न चाहनुहुन्छ होइन. र हामी त्यही उद्देश्यका साथ हामी गराउँछौँ र यिनीहरूलाई अतिरिक्त क्रियाकलापमा पौडी यस्तो जिउ छ नि यहाँहरू छ अनि यसको पौडी छ अनि यिनीहरूको बत्ती त खेलाहरू छ बेला बेलामा यहाँ तपाईँले चाहिँ बच्चाहरूले नियमित भयो भने चाहिँ ट्रेनिङमा ल्याउनुहुन्छ है त. नमस्ते भाइ, ल देखिरहेको त राम्रो ल तिम्रो चाहिँ ड्रेस